खोज्नु पर्दैन, खोज्दै आफै आउने। किताबले मान्छेले त तयार छैन होइन, त्यो भन्दा नि यस्तो हो, अब हामीले लेडिजहरूको लागि चाहिँ खोज्नु पर्दैन नि त, खोज्दै आफै आउने हो कि। पहिला धेरै हेर्ने फिल्म भनेको निक्लु दिदीको होइन, उहाँको हेर्थेँ, एकदम हेर्ने कि। अब सानो बच्चा बेलामा चाहिँ त्यही 9-10 त्यस्तै एजको थिएँ होला होइन, एकदम हेर्ने। अनि मनमा चाहिँ के फिलिङ्स हुन्थ्यो भने त्यो फिल्म हेरिसकेपछि अब एउटा के अरे नाचेको होइन देख्दाखेरि ओहो भोलि पर्सि गएर पनि यस्तै बन्छु है, यो बन्न चाहिँ के गर्नुपर्छ, यस्तै बन्न पाएँ भन्ने खालको एउटा हुन्छ नि। अनि त्यो निखिल उफ्रेदी सरसँग चाहिँ एकदम के धेरै सपनामा देख्ने होइन, त्यो बच्चामा एकदमै के सपनामा चाहिँ एकदम देख्ने। अनि भोलि पर्सि यस्तै बन्नुपर्छ ओहो भने जस्तो एउटा फिलिङ्स त्यो हुन्छ नि, त्यो एजले त्यस्तो गराउँछ भने जो कोहीलाई नि होइन, एउटा केही न केही प्रति। आदरणीय दर्शकबिन, नेपाली कला अथवा इन्टरटेनमेन्ट सेक्टरमा नेपालीहरूको मन चाहिँ अलिकति निकै नै भिज्ने गरेको हुन्छ। यसै सन्दर्भमा एकजना राष्ट्रिय खेलका खेलाडी पनि उहाँलाई पनि आफ्नो खेलभन्दा पनि अलिकति यतैतिर मन लोभिएर खेल्न आउनु भएको छ भने एकजना मार्केटिङमा एकदमै प्रखर व्यक्तित्व, उहाँलाई पनि कता कता कलाले छोएर चाहिँ ठ्याक्कै इन्टरटेनमेन्ट सेक्टरमा आउनुभएको छ। मोडलिङ क्षेत्रमा जम्ने बाटोमा हुनुहुन्छ उहाँहरू दुवैजना। लगभग धेरै जनताले अथवा धेरै नेपालीले चिनिसक्नुभएका दुई व्यक्तित्व सबी डोटेल र दीपक लामा आज हामीसँग जोडिनु भएको छ। स्वागत छ यहाँ दुवैजनालाई। नमस्ते, धन्यवाद। मैले सम्बोधन त गल्ती गरिनँ नि? दीपक लामा आज गेस्टको रूपमा आउनु भएको छ, भोलिदेखि होस्टको रूपमा आउँदै हुनुहुन्छ। मलाई विस्थापित गर्ने प्रयासमा हुनुभयो, मेरो जागिर खानुभयो है, के भन्नुहुन्छ? त्यसो त नगरौँ होइन, अब यसो हजुरलाई आलो पालो दिनु खोजेको मात्रै हो, त्यसो अन्य अर्थ होइन। अब किनभने हामी नेपालीहरू सबै मिलेर गर्नुपर्छ भन्ने भनाइ हो। अब मैले भोलिदेखि गर्न पाउँदिनँ भन्ने निर्देश आइसक्यो मलाई। अब तपाईँ चाहिँ अब भोलिदेखि दीपक लामा भन्ने होस्ट यो च्यानलबाट आउँदै हुनुहुन्छ। हजुर, मेरो त मलाई त एकदम छाट्टामा समस्या पारिदिनु भयो। अब सबैजी मार्केटिङ क्षेत्र रमाइलो कि यो कलात्मक क्षेत्र अथवा मोडलिङ क्षेत्र रमाइलो? रमाइलो त अब कला नै क्षेत्र नै, कलाकार नै रमाइलो हो। हजुर, अब मार्केटिङ नै अब एउटा बिजनेस हो नि त भन्नाले, अब जे आफूलाई अगाडि जेले बढायो त्यही हो। मार्केटिङले बोल्न सिकाउँछ, कलाले जिउबाट इसाराबाट बोल्न सिकाउँछ होइन। हजुर। अब साङ्गीतिक क्षेत्रमा अहिले लगभग धेरै म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ। धेरै भन्नाले धेरै त होइन, दुईटा हो। दुईटा पनि धेरै नै हो, कसैले एउटा पनि पाएको हुँदैन होइन। बिस्तारै अब ती दुईटै सफल गीत बनेका छन्। अहिले कुन कुन गीतमा गर्नुभएको छ बताइदिन मिल्छ? फर्स्ट भिडियो म्युजिक भिडियो भनेको चारकोठी मुटु, अनि सेकेन्ड भिडियो चाहिँ हाम्रो गोरी गोरी रूपकी रानी भन्ने। त्यही त, उहाँले अब मलाई विस्थापित गर्दै हुन्छ, उहाँले तपाईँलाई लिएर आउनुभयो, तपाईँले उहाँलाई विस्थापित गरिदिनु भयो भने त फेरि गाह्रो पर्ला होइन त? भोलि अब मोडलिङ क्षेत्रमै अगाडि बढ्ने अब त्यही नै हो भन्नु त अहिले। दीपक लामाको साथ नछोड्ने, उहाँले त लगभग कला क्षेत्रमा 40-50 वटा म्युजिक भिडियोदेखि लिएर सर्ट मुभीहरूदेखि लिएर लगभग बनाइसक्नु भयो है, काम गरिसक्नु भयो भनौँ। उहाँलाई तपाईँले तान्दै हुनुहुन्छ? बिस्तारै तान्दैछु। साङ्गीतिक मेरो उहाँसँग पनि दुईवटा गरिसक्यौँ भने हाम्रो अनि भनिसक्नु भएको छ। हजुर, चारकोठी मुटु जहाँ चाहिँ हाम्रो बुद्धि दाई हुनुहुन्थ्यो, आदरणीय दाई सुधीर दाई हुनुहुन्थ्यो, हामीले गऱ्यौँ। सम्भवतः सफलै भयो है, सफलै मान्नु राम्रै भयो, ठिकै। प्लस पछिल्लो समय उहाँसँग गरेर चाहिँ अर्को हाम्रो गोरी गोरी डान्सिङ प्याटर्नको गाना थियो, अनि त्यसको चाहिँ हिरोनी हिरो चाहिँ म, डान्सिङ प्याटर्न मेरो हिरोनीमा सहयात्रा जारी छ। त्यसो भए सहयात्रा अब हाम्रो जारी छ। कहिलेसम्मको? उहाँले 7 दिनसम्म
जीवनभरि पनि हुन सक्छ। के भन्नुहुन्छ? कलाकारी क्षेत्रमा अब उहाँसँग मात्रै भन्ने हुँदैन, हामीले एज अ अब कहिले लिजेन्ड कलाकारसँग गर्नुपर्ने हुन्छ, कहिले नयाँ कलाकार हो, हामी जस्तै कलाकार यो नै सँग भन्ने त हुँदैन। यद्यपि म चाहिँ उहाँलाई राम्रै मान्छु, उहाँसँग कला छ। पेसाले मान्छे जोड्छ, मान्छेले मन जोड्छ अरे के होइन, अनि मनले जीवन जोड्छ अरे होइन। अब त्यही भएर मैले सोध्दैछु क्या, अब कहिलेसम्मको छ यात्रा भनेर। तपाईँ मुस्कुराउनु मात्रै भयो, यो चाहिँ उहाँलाई नै सोध्नु पर्ला। त्यही त। सबैजी के भन्नुहुन्छ? बोल्न अलि अप्ठ्यारो फिल गर्नुभयो हो? होइन त्यस्तो होइन, यस्तो खासमा हामी साथी नै हो होइन, एउटा एज अ फ्रेन्ड हो होइन। अब त्यस्तो मन त अब सबैको मिल्छ नै, अब मिल्ने भन्ने बित्तिकै त्यही भोलिकै लागि भन्ने चाहिँ हुँदैन नि त। असम्भव पनि त केही छैन नि यो दुनियाँमा। त्यो चाहिँ हो फेरि, अब देखेको भन्दा लेखेको पाइन्छ है। हजुर त्यस्तो अहिलेसम्म लेखिएको चाहिँ छैन। लेखिएको छैन, लेख्या होला कता कता, देखिया छैन होला, नदेखिया पनि लेखिहालिन्छ। आउनु हाम्रो लामाजीले भन्नुभयो त ठ्याक्कै, ल भन्नु त। लेखेको नदेखेको पनि हुनसक्छ नि। त्यो चाहिँ हो, लेखेको तर नदेखेको। खोज्न थाल्नु पर्यो अब। खोज्नु पर्दैन, खोज्दै आफै आउँछ। होइन त्यो भन्दा नि यस्तो हो, अब हामीले लेडिजहरूको लागि चाहिँ खोज्नु पर्दैन नि त, खोज्दै आफै आउने हो कि। ए लेडिजहरू चाहिँ बोलाएर बस्यो भने पनि आउनु। खोज्ने धेरै हुन्छ नि, त्यसमा छान्नु चाहिँ पर्यो। छान्नु पर्यो, त्यही हो। त्यस्तो छान्न पनि मन कसरी छान्नु र? एपियरेन्स पो छानिएला त, मन त कहाँ छानिन्छ र? मन छानिन्छ भन्दा नि यस्तो हो नि त, अब मन छान्ने होइन, अब आउँछ नि त हरेक कुरा, हरेक त्यो आउँछ त्यस्तो। के आउँछ बताइदिनुहोस्। भनिदिनुहोस्, खुलेर भनिदिनुहोस्, केही छैन। होइन तपाईँलाई बोल्न सिकाउनु पर्दैन, तपाईँ मार्केटिङ गरेर देश दुनियाँ घुमेर दुनियाँ खाइसक्नु भएको मान्छे, तपाईँलाई बोल्न सिकाउनु पर्दैन, तपाईँलाई बोल्न आउँदैन भन्ने पनि होइन। बस तपाईँलाई आफ्नो कुरा भन्न मात्रै नचाहनु भएको भन्ने दुनियाँले बुझेका छन् यहाँ। साङ्गीतिक क्षेत्रमा अथवा भनौँ यो इन्टरटेनमेन्ट दुनियाँमा फेरि चाहिने भन्दा पनि धेर चाहिँ बोल्नुपर्छ अरे, कम बोल्यो भने बिक्न गाह्रो पर्छ भन्छन्। अनि तपाईँ कम बोल्दै हुनुहुन्छ। बढी नै बोल्ने नै होइन, ठिक्क आफ्नो लेभल हेरेर बोल्ने हो नि त। अब मैले पाएको छु बोल्नलाई भनेरै बोलेर हुन्छ नि त, अब हरेक कुरा ल्याएर जोड्ने होइन कि, आफ्नो सौदो मिल्दो कुरा गर्न चाहिँ हुन्छ, त्यही हो। किन विवाद आयो भने चुप्प लाग्ने होइन, अरू बेला भने चाहिने भन्दा धेरै बोल्नुपर्छ अरे, धेरै बोल्ने त्यस्तो होइन। गर्नै पर्छ अरे त, अब गर्नु पर्छ भन्ने एउटा। तपाईँ भन्नुहोस् त, तपाईँले यत्रो गरिसक्नु भएको छ, के हो यो? यस्तो हुन्छ, अब कस्तो हो, अब नेपाली उखानै छ नि त, बोल्नेको पिठो पुग्छ, नबोल्नेको चामलै बिग्दैन भन्ने उखानको एउटा सार्थकता पनि छ। किनभने तपाईँ बोल्नु भएन भने तपाईँभित्र के छ त देखिँदैन नि त। ठिक छ, उहाँ एकछिनमा राम्रै हुनुहुन्छ होइन, हरेक कुराले एउटा इन्डस्ट्रीको लागि चाहिने चाहिँ जस्तो लाग्छ मलाई। यो तारिफ अलि ठिक्क बोल्छु भन्नु भने यो घमण्डी रहेछ कि भनिहाल्छ होइन, अभियसली त देखिन्छ। अलिकति हाम्रो अडियन्स जो हुनुहुन्छ उहाँको सामने चाहिँ अलिकति घमण्डी चाहिँ देखिनु चाहिँ भएन भन्नु खोजेँ हो। होइन यस्तो हो, घमण्ड मान्छेमा जो कोहीमा नि हुन्छ होइन, घमण्ड नहुने मान्छे नै हुँदैन। तर घमण्ड भनेको कस्तो ठाउँमा देखाउने, कस्तो ठाउँमा नदेखाउने भन्ने चाहिँ हुन्छ कि। अब घमण्ड भयो भनेर मैले यहाँ घमण्ड देखाएर त भएन नि त। अब हुन्छ कति मान्छेहरूले नबुझ्नेको लागि त मैले चाहिँ कुरा बुझेँ। मैले के कुरा बुझेँ थाहा छ? तपाईँले मलाई अब एन्सर दिन चाहनु भएन, यो मलाई भोलिदेखि हटिहाल्छ, यसलाई किन दिने? दिवाजी आइहाल्नुहुन्छ। त्यो होइन, त्यो भन्दा पनि यस्तो हो, मान्छेमा घमण्ड नभए त मान्छे आफू अलिकति घमण्डी छु भन्ने खालको एउटा फिलै भयो भने अगाडि बढ्ने ठाउँै हुँदैन कि। किनकि मान्छेलाई अलिकति घमण्डले माथि पुर्यायो भने त्यो कुरा यस्तो हो भनेर रियलाइज हुन्छ नि त हामीलाई। त्यसपछि चाहिँ यस्तो रहेछ है भन्ने कुरा हुन्छ, हरेक हुन्छ नि त। त्यही भएर घमण्ड हुनुपर्छ, तर घमण्ड छ मसँग घमण्ड भनेर मैले जहाँ पाएँ त्यही देखाउने होइन, हुन्छ नि त। अब हजुर म एउटा कुराकानी गर्छु दिपकजी, तपाईँको साथीसँग त घमण्ड छ अरे, उहाँले स्वीकार्नु, के भन्नुहुन्छ? घमण्ड छ भनेर मैले त्यो प्रुफै गरेको नि होइन कि। घमण्ड हुनुपर्छ कि मान्छेमा, एउटा रूपको घमण्ड होइन। मलाई त मेरो अनुहारै मन पर्दैन, कहिलेकाहीँ भगवान्सँग भन्छु होइन। जेको घमण्ड होस्, मसँग घमण्ड छ भनेर स्वीकार्नु चाहिँ भयो, के को होस् म सोध्दिनँ भनेको होइन। मसँग मात्र होइन, हजुरसँग नि एउटा हुन्छ कि घमण्ड
आफूसँग भइसकेलाई घमण्ड गर्नु एउटा चिज राम्रो पनि हो आफूसँग छ र पो त घमण्ड भयो त्यस्तो हुन्छ त्यही त तर के चिज चाहिँ घमण्ड भन्ने मसँग त छैन म त भोलिदेखि छोडेर जाने मान्छे के घमण्ड हुनु र होइन जोसँग नि हुन्छ कि म घमण्ड देखाउँदिनँ यहाँ चाहिँ भन्ने हुन्छ नि त सबैमा हुन्छ ममा नि हुन्छ अब भनौँ न हजुर म यसरी बसिरहेको छौँ यसरी कुराकानी गऱ्यौँ अब मैले कम कुराकानी गरेँ भने ओ कस्तो घमण्डी टाइपको जस्तो लाग्ने एटिट्युड देखाउने जस्तो लाग्ने है भन्ने खालको एउटा हुन्छ होइन म नि अब कतिको मान्छेहरूको लागि चाहिँ ओ हुन्छ नि म्यासेज फेसबुकमा आइरहेको हुन्छ म्यासेज होइन त्यसलाई सिन गरेर छोडिदिनुपर्छ ओहो कस्तो घमण्डी भएको भन्ने खालको त्यो सिन गर्ने सिस्टम नै नभएको कति आनन्द हुन्थ्यो तपाईँले मैले घमण्डी भनेपछि बोल्न थाल्नुभयो होइन कि त्यो फेसबुकहरूमा चाहिँ साथीहरूले म्यासेज गर्नुहुन्छ अब हुन्छ नि त मान्छेले बोल्ने नबोल्ने एउटा मुड हुन्छ कि अब हुन्छ नि अब कतिपय कुराहरू आफूलाई टेन्सन हुन्छ हरेक कुराले अब बोली नबोल्ने हुन्छ नि त कलेजको प्रायः चाहिँ कलेजको साथी केटाहरूको चाहिँ म्यासेज आउँछ होइन कहिलेकाहीँ आउँछ अनि त्यसपछि त्यो म्यासेजलाई अब हेलो के छ भन्दाखेरि ठिक छ भन्यो त्यहाँबाट म सोध्दिनँ कि त्यसमा सोद्धाखेरि ओ कस्तो घमण्डी भएको तिमी त है भन्ने खालको हुन्छ कि अब म घमण्डी त होइन नि त अब त्यो हरेक व्यावहारिक त्यस्तो व्यावहारिकतालेहरूले नि घमण्डी बनाउँछ नि त त्यस्तो हो कि त्यही भएर घमण्डी हो भन्न खोजेको होइन घमण्डी हुनुपर्छ तर केहीमा घमण्डी चाहिँ हुनुपर्छ कि त्यसो भए फेसबुकमा बोलौँ लाग्ने मान्छे चाहिँ कोही छैन त्यसो भए तपाईँको म फेसबुकमा कन्भर्सेसन त्यस्तो खासै कोहीसँग पनि गर्दिनँ त्यस्तो दिदीहरूसँग भनेको अब आफ्नो दिदीहरू भइहाल्यो दाइहरू भइहाल्यो होइन त्यस्तो खासै फेसबुक चाहिँ इन्ट्रेस्टै लाग्ने खालको होइन कि फेसबुक चलाउँ अब चलाउनु पर्छ फोटो हालिन्छ होइन अब हरेक हुन्छ तर यसरी फेसबुकमै झुन्डिरहने भन्ने चाहिँ होइन त्यस्तो चाहिँ लाग्दैन त्यो फेसबुकप्रति चाहिँ कहिले पनि त्यो एकदम इन्ट्रेस्ट जागेर चाहिँ कहिले आएन भनेपछि फोनदेखि लिएर अन्य सञ्चारका माध्यम पनि छन् फेसबुकलाई साइड लगाइदिउँला कोही छैन भनेपछि त्यो फोनमा अल्झिने कोही फोनमा अल्झिने भनेको म धेरै अल्झिने भनेको टिकटक हेरेर हो टिकटक चाहिँ हेर्छु नै कि अब काम हुँदैन नि त टाइम हुँदैन अब काम हुँदैन अब खासै अहिले चाहिँ भन्नाले मोबाइल चाहिँ खासै हेर्दैन होइन पहिला अब यत्रो लकडाउन भयो के गर्ने मान्छे अब बाहिर निस्क्यौँ के अरे पुलिसहरू अब त्यसरी बस्ने अब डर लाग्छ हरेक कोरोना यस्तो उस्तो भनेर आउँछ घरमा बस्ने भनेको एउटा नेट थियो साथी भनेको मोबाइलै हो होइन अब सधैँ अब त्यही टिकटक हेरेर बिताइयो कि त्यस्तो हो टिकटक अब त्यही बढी क्रेजी भनेको टिकटकमा मात्र हो नयाँ नयाँ कलाकार कस्ता आउँछन् घरभित्र भान्साभित्रका कलाकार कस्ता हुन्छन् हेरौँ भन्ने लाग्थ्यो तर तपाईँलाई मैले घमण्डी भनेपछि तपाईँ अलिकति खोलेर बोल्न थाल्नुभयो घमण्ड त गरेकै रहेछ भन्ने कुरो प्रमाणित नै भयो होइन घमण्डी गरेको होइन यस्तो अब कोही कुराको के भनेर मैले हजुरले क्वेसन सोध्नु भयो भने मैले के भनेर जवाब दिउँ फेरि हुन्छ नि त त्यसको एन्सर केही दिँदाखेरि यो दिँदा चाहिँ ठिक हुन्छ भन्ने हुन्छ नि त फेरि नेपालमा 12 जिल्ला छन् भने जस्तो नेपालमा 12 जिल्ला छ भने जस्तो 14 जिल्ला अब हजुरले नेपालमा कतिवटा जिल्ला छ भनेर सोध्नु भयो भने मैले अब सोच्नु पर्यो नि त एकचोटि त सोच्नु परेन र नेपालमा त एउटा जिल्ला छ मैले कोही एन्सर दिँदा चाहिँ मलाई ठिक हुन्छ भन्ने खालको एउटा हुन्छ नि त त्यही भयो कि अब हजुरले एउटा टपिक निस्क्यो हाम्रो घमण्डबाट यत्रो यहाँसम्म बढ्यो नि त हामी त्यस्तै हो कि तपाईँलाई चाहिँ कति जिल्ला छन् भन्ने जानकारी छ त्यसो भए मलाई छ अब 77 जिल्ला छ नेपालमा पहिला 76 थियो के अरे पछि एउटा थप भयो एउटा कि दुईटा होइन 75 जिल्ला थियो त्यसपछि दुईटा थप भयो झन्डै तपाईँको पनि टिकटक बनिहालेको अहिले त्यही भने 75 मा दुईटा थपिएको हो त्यही त अब 75 अञ्चल पनि हुनसक्थ्यो एकछिनको लागि तर धन्न जिल्लै मात्रै भएछ होइन यस्ता कुराले नेपालमा छिटो भाइरल हुने बाटो पनि दिन्छ सञ्चार माध्यमलाई र तपाईँ आफैलाई पनि अनि अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ अहिले भनेको त म खासै केहीमा नै छैन व्यस्त भन्नाले अब त्यही डान्स क्लास गइरहेको छु अनि त्यसपछि स्टडी 12 एक्जाम सकेर बसेको अब ब्याचलर जोइन नै भइसकेको छैन कलेज स्टार्ट भइसकेको छैन हजुर त्यही नै हो पढ्दै पनि हुनुहुन्छ काम प्रोफेसनलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ हजुर दीपक लामाजीले 2-4वटा सर्ट मुभीमा अफर पनि गर्नु भएको थियो तपाईँले मान्नु भएन पनि भनेको थियो नि कतिको सत्य मान्नु भएन भन्दा नि यस्तो हो अब त्यति बेला खासै सन्चो पनि थिएन कि अलिकति बिरामी भइरहने धेरै नै बिरामी भएँ कि त्यो टाइममा चाहिँ एकदम प्रेसर लोले त्यस्तो भयो अनि अब क्लास आफ्नो डान्स क्लास गइरहेको अनि अब उता एक्जाम सकेर आएँ त्यसपछि भन्नुभएको थियो उहाँले चाहिँ अनि गीत मलाई रुपेश सरले नि पठाउनु भएको थियो कि पठाउनु चाहिँ अनि अब अहिले अब अलिकति आफू सक्छु भन्ने अलिकति सक्षम नभइकन बोली लडपटी फेरि भाइरल भइन्छ अनि
सक्षम नभइकन त म गर्छु यसमा गर्छु भन्ने खालको भएन नि त। मेरो सेकेन्ड टर्मको भिडियोमा उहाँलाई थाहा छ म यस्तो बिरामी भएको मतलब टाउको दुखेर होइन एड्याक भएर त्यो सुटिङ नै कतिखेर सकेर म घर जाने त्यस्तो भयो कि रुन मात्र आँखाबाट नसकेको कि अब त्यो टाइममा खाना भएन होइन। अब 9 बजे खाएर बस्ने मान्छेलाई 3 बजेतिर ऊ भएपछि गाह्रै भयो नि त। त्यस्तो भयो फेरि अघिल्लो दिनदेखि बिरामी भएर अलिकति सन्चो नहोला जस्तो भइरहेको थियो त्यतिकैमा सुटिङ भयो। अनि त्यसपछि त्यस्तो कस्तो बिरामी भएर 9-10 बजे हामीले सुटिङ पकाएको है त्यति बेला 10 बजे रुपेश सर यस्तो रिसाउनु भएको थियो कि मसँग। अब त्यस्तो भयो नि त अलिकति ल्याएको एउटा आर्टिस्टलाई अब आर्टिस्टले भनेको जस्तो गर्न नसक्दा आफू अलिकति झुकेको जस्तो फिल हुन्छ नि त। जो कोहीलाई नि हुन्छ। भोलि म रुपेश सरको ठाउँमा भए पनि मैले पनि त्यही फिल गर्थेँ होइन। अनि भोलिपल्ट त्यो दिनको सुटिङ सकेर भोलिपल्ट म घर जाँदा मलाई त पुरै ज्वरो आएर यस्तो भयो कि कस्तो गाह्रो भयो कि अनि त्यस्तो भएको थियो। भनेपछि स्वीकार्नु भयो आउन नसक्नुको कारण चाहिँ यो यथार्थ कि भ्रम दिपकजी? यो यथार्थै हो। अब उसको बाहना त होइन बाहना होइन बाहना उहाँले दिनुभएको। मैले त सधैँ फेरि ब्यागमा औषधिहरू मेडिसिनहरू हालेर हिँड्ने मान्छेले त्यही दिन नहालेको पानी खाँदा नि हुँदैन टाउको दुखेर यस्तो भएन कि त्यही भएर त्यो राम्रोसँग सकिएन कि लास्टमा गएर सुटिङ पनि त्यो लिपसिङ मात्र राखिदिनु भएको छ नि त। त्यही भएर अब टाइमले भ्याएन। अझ स्वयम्भूको डाँडामा भएको हाम्रो सुटिङ त्यो दिन हामीलाई त त्यो समय एउटा अब भगवान्ले साथ दिएको भनौँ न। माथि भएपछि त्यो 6 बजेपछि माथि सुटिङ हुन दिन्थेन। अब त्यो बन्द त्यस्तो के हुन्थ्यो अरे होइन। अब त्यो त्यति बेला भनेको भर्खर लकडाउन खुलेको समय थियो। हामीलाई त अब त्यो दिन पुलिसले रोकटोक नै नगरिदिनु है। त्यो दिन अब त्यो हामीलाई त भगवान्ले साथ दियो नि त। 9 बजीसम्म सुटिङ लाग्यो त्यस्तो भएको हो कि। जस्तो मोडलिङ क्षेत्रमा सबैभन्दा मनपर्ने व्यक्ति को? सबैभन्दा मनपर्ने भनेको मलाई त मेरो क्रसै अब एकदम मनपर्ने भनेको प्रदीप खड्काजी एकदम मनपर्छ कि। उहाँलाई हेरेरै यो क्षेत्रमा आउँछु भन्ने सोच बनाउनु भएको होइन? यस्तो हो अब मेरो एकचोटि यस्तो सोच थियो कि त्यो सानोमा के पहिला धेरै हेर्ने फिल्म भनेको निक्लु दिदीको होइन। उहाँको हेर्थेँ एकदम हेर्ने कि अब सानो बच्चा बेलामा चाहिँ त्यही 9-10 त्यस्तै एजको थिएँ होला होइन। एकदम हेर्ने अनि मनमा चाहिँ के फिलिङ्स हुन्थ्यो भने त्यो फिल्म हेरिसकेपछि अब एउटा के अरे नाचेको होइन देख्दाखेरि ओहो भोलिपर्सि गएर पनि यस्तै बन्छु है यो बन्न चाहिँ के गर्नुपर्छ यस्तै बन्न पाएँ भन्ने खालको एउटा हुन्छ नि। अनि त्यो निखिल उप्रेती सरसँग चाहिँ एकदम के धेरै सपनामा देख्ने होइन त्यो बच्चामा एकदमै के सपनामा एकदम देख्ने अनि भोलिपर्सि यस्तै बन्नुपर्छ ओहो भने जस्तो एउटा फिलिङ्स त्यो हुन्छ नि। त्यो एजले त्यस्तो गराउँछ भयो जो कोहीलाई नि होइन। एउटा केही न केही प्रति हामी एकदम उचै सपनामै आउनु भनेको त खतरनाक कुरो हो नि फेरि। त्यही त अनि त्यस्तो भयो। त्यसपछि अनि अब यतिकै त्यहाँबाट चाहिँ अनि सोच आफै हराउनु थाल्यो। अब किनकि कलाकार क्षेत्रमा जानलाई अब सबै कुरा अगाडि नै हुनुपर्छ अब सबै चिनेकै हुनुपर्छ नि त। अनि त्यस्तो केही नै हुनै भएन कि। अहिले प्रदीप खड्का सपनामा आउनुहुन्छ कि आउनुहुन्न? त्यस्तो आउने भनेर आउने होइन कि होइन पहिलादेखि जसरी आउनुहुन्थ्यो अहिले आउनुहुन्न? होइन त्यति बेला चाहिँ फिल्म हेरेरै त्यस्तो देख्थेँ होला होइन। त्यस्तो चाहिँ देख्ने कि बढी एकदम देख्ने। प्रदीप खड्का चाहिँ एकदम सर चाहिँ उहाँ चाहिँ एकदम मनपर्छ कि किनकि उहाँको इन्टरभ्यूहरू नि म त हेरिरहेकै हुन्छु होइन एकदम हेर्छु। अनि त्यसपछि एक्टरमा अर्को लिरिक्समा मनपर्ने भनेको पूजा शर्मा। अहिले झन् पछिल्लो समय त अब तपाईँ आफै पनि मोडलिङ क्षेत्रमा लागिसक्नुभयो। कहिलेकाहीँ चाहिँ आफैले अवार्ड पाएको आफै सफल भएको सपना पनि देख्नुहुन्छ होला? देखेन त्यस्तो त देखेको छैन मैले त त्यस्तो केही पनि देखेको छैन। दिपकजी हजुर यो क्षेत्रको अनुभव अझै अगाडि बढेर म सफल हुन्छु भन्ने लाग्छ कि यो क्षेत्र यस्तै रहेछ यस्तै हो भन्ने लाग्छ? यो अब अभियसली अब जहाँ पाइलट टेकिन्छ त्यहाँ त अब गन्तव्यसम्म पुर्याउनुपर्छ भन्ने सबैको मान्यता हुन्छ। हजुर यस अर्थमा पनि अब अझै माथि पुग्ने त जसको पनि चाहना हुन्छ होइन। चाहना छ अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ होइन। अब आजसम्म त तपाईँ कलाकार भोलिदेखि त कलाकार रिसाउन पनि सक्छन् होइन? किनभने प्रश्न सोध्नुपर्ने हुन्छ कहिले चित्त नबुझ्दो हुनसक्छ। मेरो ठाउँमा तपाईँ बस्नुपर्ने हुन्छ। त्यतिखेरको अवस्थामा तपाईँले क्यारियर एउटा त गुमाउनु पर्ने हुन्छ। कुन गुमाउन चाहनुहुन्छ? ठिकै छ। म अहिले खासमा सुरुदेखि नै गेमतिर थिएँ होइन मार्सल आर्टमा थिएँ। अब अलिकति खेलकुदमा अलिकति हजुर त्यो भइसकेपछि त झन् कसैले न्यु खोजिहाल्यो भने बाङमुङ पनि पारिहाल्यो। त्यस्तो हुन्छ उसको पनि खेल झन् खतरा भयो क्या एउटा चिज। अब
अब हामी अनुशासनको दायरामा रहेर काम गर्ने हो त्यस्तो भनेर अब खेलै भने सबैलाई पिटी हिँड्ने कुरा भन्न होइन त्यो त अनुशासन अन्यायको विरुद्धमा लड्न सकिन्छ त्यो चाहिँ हो अन्यायको विरुद्ध लड्ने नि गुन्डा आयो भने कुटिहाल्ने हो फिल्मका को पनि प्रकृति हेरिन्छ कुन प्रकारको गुन्डा हो त होइन कतिपय गुन्डाले समाजमा न्याय दिइरहेको छ नि त तपाईँ यसरी बुझ्नु होला सबै गुन्डा हुँदैन नियत मान्छे परिस्थिति बसले हुन सक्ला मानव एउटा कुनै चाहिँ नि पैसा फसेको मान्छे छ उसले उठाइदियो ऊ त अन्याय त न्याय पायो नि त उसले ऊ गुन्डा होइन कि राज्यले गरेका काम उसले गर्यो नि त भने पछाडि एउटा गुन्डालाई पनि भनेपछि तपाईँलाई अब भोलि पत्रकारिता क्षेत्रमा अगाडि बढ्नु पर्यो भने चाहिँ जस्तो सुकै अप्ठ्यारो ठाउँमा गएर पनि तपाईँ त सफल हुनुहुने भयो मार्सल आर्टको खेलाडी तपाईँलाई त कसले चलाउनु सक्दैन हामी डराएर भाग्नुपर्छ अलिकति तितो अनुभव हामीलाई सबैजीले पनि अघि सुनाउनु भयो होइन जुन हामीले ब्याकग्राउन्डमा एकछिन गफ गरेका थियौँ त्यस्ता अनुभवहरू जुन एउटा फिल्डमा काम गर्न जाँदा कुटाइ खाएर फर्किनुपर्ने क्षणहरूबाट त तपाईँले चाहिँ त्यो भोग्नु नपर्ने अवस्था देखियो त्यो त्यही स्थिति नआउला तर यस्तो अल्पज्ञान भयङ्करी भन्छ नि हजुर टलिटी नलेज डेन्जरस थिङ भन्छ नि मान्छेको त्यो भने कस्तो हुँदो रहेछ भने म गेममा सुरुमा त्यो व्हाइट बेल्टबाट सुरु हुन्छ होइन व्हाइट खेल्ने बेलामा मान्छे पिटो क्या कसलाई हुन्छ पिटो हुने भाइ बहिनीलाई हेरेँ कि दिइहाल्ने त्यो टाइपको हुन्थ्यो तर यसको गहिराइमा पुगेपछि होइन त्यस्तो नहुँदो रहेछ तपाईँ अहिले मैले ब्ल्याक बेल्टभन्दा टुडन गरेँ होइन अब चाहिँ के लाग्यो भने खेलकुदको महत्त्व यसको गहिराई यसको अनुशासन जब बुझ्दै गएपछि तपाईँको यो सिकेर पनि अनुशासनमा बस्नु परेपछि यो खेल के काम भन्यो यो मोडलिङतिर लाग्यो होइन त यस्तो हुन्छ सेल्फ डिफेन्सको लागि छँदैछ आत्मरक्षा होइन आत्मसुरक्षाको लागि चाहिँ भयो त्यही नै हो सबैजी पनि ढुक्क छेउमा मार्सल आर्ट खेलाडी हुनुहुन्छ सँगै लगभग साथमा हुनुहुन्छ होइन उहाँको सुरक्षा कति आनन्द उहाँको चाहिँ 100% सुरक्षा हुने हो हस् त समय दिनुभयो यहाँहरू दुवैजनालाई धन्यवाद धन्यवाद।